विविध हावापानी युक्त हाम्रो परिवेश खेती व्यावसायिकताको लागि ज्यादै सुहाउँदो रहेको छ। आधुनिक उन्नत कृषि प्रविधिले ल्याएको परिवर्तनले गर्दा हाम्रो देशका कृषकहरू अझ व्यावसायिक बन्दै गइरहेका छन्। उपयुक्त कृषि प्रविधिको सही प्रयोग नै सफलताको मुख्य कडी हो, यसमा कुनै दुई मत हुनै सक्दैन। यिनै कृषिका विभिन्न प्रविधि र त्यसको प्रयोगबारेमा कृषकहरूलाई जानकारी गराउने मुख्य उद्देश्य लिएका छौँ हरेक बुधबारको कृषि प्रविधि मार्फत। व्यावसायिक कृषि विकासका दृष्टिले प्रशस्त सम्भावना रहेको जिल्ला नवलपरासी, अन्न उत्पादन, पशुपन्छी पालन, तरकारी खेती, दुग्ध व्यवसाय आदि हरेक क्षेत्रमा आफ्नो विशिष्ट स्थान बनाउन सफल जिल्लाको रूपमा लिइन्छ नवलपरासी जिल्लालाई। पहाडी, भित्री मधेस र तराई तिनवटै क्षेत्रको विविधतायुक्त हावापानी यस जिल्लाको प्रमुख विशेषता रहेको छ। यसकारण यहाँ उन्नत प्रविधिमा आधारित परम्परागत बालीको साथमा नगद आर्जनका दृष्टिले अझ उपयुक्त च्याउ लगायत अन्य बालीहरूको खेती व्यवसाय समेत यहाँ हुँदै आएको छ। आज हामीले नवलपरासी जिल्लाको सेरोफेरोमा रहेर व्यवसाय कृषिका लागि अप्नाइएका प्रविधिहरूलाई प्रस्तुत गर्ने प्रयत्न गरेका छौँ कृषि प्रविधि मार्फत। यो जिल्लामा पहाडी भूभाग रहेको छ, त्यस गरी चाहिँ त्यो भित्री मधेस र तराई तिनटै क्षेत्रको चाहिँ त्यो भनौँ क्षेत्रगत विशेषता बोकेको नवलपरासी जिल्लामा तिन किसिमको सूक्ष्मतम रूपले हेर्दाखेरि कृषि जलवायु पाउने गरिन्छ र यसै यो जलवायु र यो भौगोलिक विविधताले केही मामलामा त हामीलाई जटिलता थपेको छ भने धेरैजसो मामलामा हामीलाई अवसर पनि प्रदान गरेको छ र यही हावापानीको विविधतालाई उपयोग गर्दै तिनै क्षेत्रमा पाइने अथवा सजिलै गरी हुन सक्ने बालीहरू लाई हामीले चाहिँ त्यो कृषिमा प्रमुख स्थान दिएका छौँ। यसलाई छोटकरीमा मैले यहाँ निवेदन गर्नुपर्दा जस्तै पहाडी भूभागमा खास गरी यो सुन्तला जातको सुन्तला फलफुलको चाहिँ त्यो प्रोत्साहनको कार्यक्रमहरू रहेको छ केही। त्यसै गरी पहाडी भूभागमा अर्को अदुवा राम्रोसँग भइरहेको छ। भित्री मधेसतिर हेर्नुभयो भने हाम्रो तरकारी केराले प्रमुख स्थान पाएको छ भने केही भागमा माछा पनि राम्रोसँग भइरहेको छ। तराई भूभागमा यसै गरी चाहिँ त्यो हाम्रो माछा अनि तरकारी अनि यो समतल भूभाग भएको हुनाले यसमा बालीको खास गरी चाहिँ त्यो खाद्यान्न दलहन तेलहनका कार्यक्रमहरू राम्रोसँग सम्पन्न भइरहेको छ। र यसै गरी अर्को थप चाहिँ त्यो भित्री मधेस र तराई भूभागमा च्याउ पनि राम्रो चाहिँ त्यो अवस्थामा अगाडि आउँदै गइरहेको छ र साथसाथै एउटा बहुचर्चित बालीको रूपमा वोल पनि यो तिनटै भूभागमा उत्तिकै चाहिँ त्यो लोकप्रिय हुँदै गइरहेको छ। जिल्लामा सञ्चालित विभिन्न व्यावसायिक कृषि गतिविधि सञ्चालनका लागि जिल्ला कृषि विकास कार्यालयले कसरी कृषकहरू समक्ष प्रविधि पुर्याउँदै आएको छ त? खास गरी हामीले समूह पद्धतिलाई नै बढी चाहिँ त्यो बढावा दिएका छौँ। सेवा केन्द्रहरू इलाका स्तरमा हाम्रो सेवा केन्द्रहरू तिन चारवटा इलाका मिलाएर राखेको छ। जहाँनिर साह्रै अपाहेक छ त्यहाँनिर सम्पर्क केन्द्र खोलेर कृषि सम्बन्धी प्रचार प्रसारको सेवा जुन प्रविधि चाहिँ त्यो प्रचार प्रसार गर्ने हो त्यसको सेवा पुर्याउने प्रयास गरिरहेका छौँ। यद्यपि यो उपकेन्द्रको खारिजीले किसानहरू मर्कामा परेको पनि हामीलाई बारम्बार गुनासोहरू आइरहेको छ र यसैमा हामीले तारतम्य मिलाएर साधन स्रोत र चाहिँ भएको जनशक्तिलाई उपयोग गर्दै कृषकहरूको माझमा भएका जे जति प्रविधिहरू छन् कृषकहरूमा समूह मार्फत पुर्याउने काम भइरहेको छ। जसमा प्रदर्शनहरू भयो मार्फत तालिम जुन प्रचार प्रसारका चाहिँ त्यो जुन हाम्रा माध्यमहरू छन् त्यसको प्रयोग गर्दै हामीले पुर्याइरहेका छौँ। नवलपरासी जिल्लामा देखिएका व्यावसायिक कृषि विकासमा च्याउ एक प्रमुख बालीको रूपमा स्थापित बन्दै गएको छ। नगद आर्जनको लागि राम्रो बाली बनेको च्याउको खेती विकासका कार्यक्रम कसरी चलेको छ त?
च्याउ यो नितान्त अहिले बडा राम्रो चाहिँ त्यो रूपले फड्को मार्दै गइरहेको छ। नवलपरासी अब पश्चिमाञ्चल विकास क्षेत्रको पहिलो जिल्ला त हो नै, र मैले थाहा पाएसम्म सम्भवतः राजधानी पछिको च्याउ व्यापक रूपले भइरहेको जिल्लाहरूमध्ये पर्छ कि जस्तो लाग्छ पहिलो। र यसमा खास गरी यो नवलपुर भेगमा एउटा पर्सौनी गाविसको टिकुलीटार भन्ने गाउँ छ, जसलाई हामीले च्याउ गाउँै भनेर चाहिँ त्यो चिन्ने गर्छौँ, र त्यहाँ पुरा गाउँभरिले नै च्याउ व्यापक रूपमा व्यावसायिक रूपमै खेती गरिराख्नु भएको छ। र यसको साथसाथै यो तराई भूभागमा अब सुनवल, रामनगर, रामग्राम नगरपालिका भयो र यसका वरिपरिका क्षेत्रहरूमा च्याउ बडा राम्रोसँग चाहिँ व्यावसायिक खेतीको रूपमा स्थापित हुँदै गइरहेको छ। तरकारीमा पनि राम्रो छ, यहाँ चाहिँ त्यो सदरमुकामको वरिपरिका केही पकड क्षेत्रहरू छन्, जस्तै गेर्मी भयो अनि देवगाउँ भयो, अमरोट भयो, सुनवल भयो, र यस्तै गरी डाँडा भनौँ न त्यो नवलपुर भेगमा अग्यौली, त्यसपछि देउराली, कलुवा, कुमारवर्ती, यी गाविसहरूमा चाहिँ त्यो गाँडाकोट यी गाविसहरूमा व्यावसायिक रूपले तरकारी खेती गरेर खास गरी चाहिँ त्यो सहरको वरिपरि अथवा सहर उन्मुख क्षेत्रको वरिपरिका चाहिँ क्षेत्रहरूमा तरकारी खेती एउटा व्यावसायिक रूपले नै स्थापित हुँदै गइरहेको हामीले देखिरहेको। हावापानीको दृष्टिले व्यावसायिक कृषिको राम्रो सम्भावना रहेको यो नवलपरासी जिल्लामा कृषिको व्यवसायीकरणको लागि के कस्ता प्रयासहरू भएका छन् त? वास्तवमा यो हाम्रो प्रमुख विशेषता नै यही हो, व्यवसायीकरणमा लैजाने, र आफैमा चाहिँ त्यो यो चुनौतीपूर्ण पनि छ, किन कुनै पनि व्यवसाय चाहिँ त्यो राम्रोसँग स्थापित भएर निरन्तरता पाउन र कायम रहनको लागि धेरै थोकले चाहिँ त्यो सघाएको हुनुपर्छ, जस अन्तर्गत चाहिँ सबै त्यो थोक हाम्रो हातमा छैन। तापनि यसमा हाम्रो हातमा भएको प्रमुख रूपले चाहिँ त्यो प्रविधि हो, र केही हल्का अन्य कुराहरूमा पनि सघाउन सक्छौँ, जस्तै बजार सम्बन्धी गतिविधि र चाहिँ त्यो अन्य पूर्वाधारहरू विकास गर्ने, जस्तै सानो सिँचाइबाट कार्यक्रमहरू दिनेमा। तापनि यो जिल्लामा मैले यहाँ एक दुई तिन गएर भन्नुपर्दाखेरि प्रमुख रूपले च्याउ जुन छ यो जिल्लाको बडा राम्रो व्यवसायको रूपमा बढ्दै गइरहेको छ। विगत चार पाँच वर्षलाई हेर्ने हो भने 2062-63 1100 बोतल च्याउ गाह्रो मानेको जिल्लामा आर्थिक वर्ष 67-68 22,000 बोतल च्याउ चाहिँ त्यो व्यावसायिक रूपले खेती गर्दै अगाडि बढेको छ। र यो जिल्लाको मुख्य कच्चा पदार्थ च्याउको लागि उपयोग हुने जुन पराल हो यो जिल्लामा प्रशस्त रूपले पाइने हुनाले, र च्याउमा चाहिँ त्यो भनौँ धेरै भारी भरकम संरचना र तालिमको आवश्यकता पनि नपर्ने हुनाले हामीले यसमा कृषकहरूलाई आकर्षित गर्न राम्रो सफलता पाएका छौँ। गत वर्ष करिब करिब 1 करोड बराबरको च्याउ उत्पादन गरेर जिल्लाभित्र खपत गरेर बाहिर अन्य छिमेकी जिल्लाहरूमा निर्यात गराउन समेत चाहिँ त्यो सफलता हामीलाई मिलेको छ। र यसमा नितान्त महिला, अनपढ महिला, एकदम साक्षर महिलाहरू पनि अग्रसर भएर राम्रो आम्दानी लिइरहेको हामीले पाइरहेको छौँ। यसरी हेर्दाखेरि यो च्याउ पेसा, यसको साथसाथै ओल बाली भयो, 1 कट्ठाबाट करिब करिब चाहिँ त्यो 30,000 रुपियाँसम्म लिन सक्ने अवस्था देखिन्छ, मेहनत बहुत कम पर्दो रहेछ, र यस किसिमले गर्दाखेरि व्यवसायीकरणतर्फ चाहिँ त्यो साँच्चैको जुन एउटा प्रत्यक्ष देखिने प्रभावको रूपमा जुन उपलब्धि हो त्यो चाहिँ देखिराखेको हुनाले अहिले च्याउ पेसाप्रति 300+ मान्छे प्रत्यक्ष रूपले व्यावसायिक रूपले संलग्न भएर लाभ लिइराख्नु भएको छ। जिल्ला कृषि विकास कार्यालयले व्यावसायिक कृषि विकासका लागि सञ्चालन गरेका अन्य क्रियाकलापहरू के छन् त? अहिले अब यो मूल्य श्रृङ्खला भन्छ, भ्यालु चेन, त्यसलाई हामीले अङ्गीकार गर्ने प्रयास गरेका छौँ। त्यसमा नितान्त प्रविधि मात्रै पर्दैन, जस्तै उसको चाहिँ त्यो सामानको उपलब्धता के छ, त्यसको चाहिँ त्यो सेवा दिने निकायहरू, त्यो सेवा प्रवाह गर्ने सेवा प्रदायकहरू कस्तो लेभलका छन्, जस्तै उदाहरणको लागि मैले भन्नुपर्दा कृषि क्षेत्रमा जस्तै के एग्रो कन्सर्नहरू छन्, एग्रोभेटहरू छन्, उहाँहरू निजी क्षेत्रबाट चाहिँ त्यो
चीज को साथ साथ सेवा पनि दिने गर्नु भएको छ उहाँहरुको अवस्था के रहेको छ उत्पादित चीज को गुणस्तर कस्तो छ पोस्ट हार्वेस्ट का गुणस्तर कायम राख्ने कुराहरु कुन अवस्थामा छन् त्यसलाई चाहिँ त्यो हामीले गम्भीरतापूर्वक चाहिँ त्यो लिने प्रयास गर्छौं र त्यसको साथसाथै जुन बजारमा जाने प्रवृत्ति हो बजारको जाने अवस्था हो जुन बजारको माग कस्तो छ कस्तो गुणस्तरको छ कुन बेला कति परिमाणमा कहाँ भन्ने कुरा यसको पनि चाहिँ त्यो कमसेकम चाहिँ त्यो लेखाजोखा गरेर त्यो जुन हाम्रा व्यवसायिक किसानहरू छन् उहाँहरूलाई सकेसम्म कहाँनिर उहाँहरू कमजोर हुनुहुन्छ त यी पाटोहरूमा कहीँनिर चाहिँ कमजोर हुनुहुन्छ भने कहीँ सूचना मात्रैले पनि पुग्छ कहीँ चाहिँ त्यो भनौँ उहाँहरूलाई भ्रमणमै पनि पठाइदिएर हुन्छ कि कहीँ चाहिँ त्यो भनौँ हाम्रो सिफारिस मात्रैले पनि पुग्छ कहीँ चाहिँ पूर्वाधार आवश्यक पर्यो भने हाम्रै चाहिँ त्यो कार्यालय मार्फत नेपाल सरकारले बजार सम्बन्धी सानसाना पूर्वाधारहरू पनि विकास गर्ने क्रम पनि चलिरहेको छ ठाउँ ठाउँमा हामीले सङ्कलन केन्द्रहरू पनि बनाइदिएका छौँ सङ्कलन केन्द्र सञ्चालनको लागि नितान्त नभई नहुने जस्तै ढक्काटाहरू भयो अनि त्यसपछि छाप्रो भयो भनौँ त्यो छाना त्यस्ता किसिमका चाहिँ त्यो पूर्वाधारहरू पनि हामीले गराइदिने गरेका छौँ र यसका साथसाथै चाहिँ त्यो किसान र व्यापारी र उपभोक्ताहरूको बिचमा चाहिँ त्यो समसामयिक किसिमले चाहिँ अन्तर्क्रिया पनि हामीले गराइदिनाले किसानको चाहना के छ अथवा उहाँहरूको व्यस्तता बाध्यता के छ व्यापारीको चाहना के छ अनि उपभोक्ताको चाहिँ त्यो माग र चाहिँ चाहना के छ सबैलाई एउटै थालोमा चाहिँ त्यो राखेर छलफल गराउँदाखेरि यसमा राम्रो सफलता मिल्दै गएको हामीले पनि तीन किसिमको हावापानी हामीले सहजै यो जिल्लाले पाएको छ जुन अरू जिल्लाले कल्पना मात्रै गर्ने हो र अर्को कुरो मेचीदेखि महाकालीको राजमार्ग ठ्याक्कै यो जिल्लालाई बिचबाट काटेको छ अर्को चाहिँ मैले देखिरहेको केही हल्का चाहिँ खुल्ला बर्डरले समस्या थापे पनि अवसर पनि त्यही बर्डरले सिर्जना गरेको छ त्यो अवसरलाई पनि उपयोग गर्न सक्ने मैले यो जिल्लाले चाहिँ त्यो राम्रो अवसर पाएको मैले देखिरहेको छु र अर्कोतिर के छ भन्दा यो जिल्लामा चाहिँ त्यो भएका जुन संस्थागत पूर्वाधारहरू छन् हामीसँग 800 भन्दा बढी त्यो समूहहरू छन् सहकारीहरू 32 वटा भन्दा बढी पूर्ण लाइसकेको कृषिमा आधारित सहकारीहरू र यसलाई सघाउने चाहिँ त्यो भनौँ सरकारी गैर सरकारी संस्थाहरूको जुन सङ्ख्या छ बहुतै महत्त्वपूर्ण चाहिँ सङ्ख्यामा भएको हुनाले यो पनि हाम्रो लागि बडा सुखद र चाहिँ त्यो गौरव गर्ने अवस्था हो र अन्तिममा चाहिँ त्यो नेपालमै त्यो तराईभरिमै हुन नसक्ने च्याउ हामीले परीक्षणको रूपमा यहाँ बहुत राम्रोसँग व्यावसायिक सफलताका साथ चाहिँ हामीले सम्पन्न गरेका छौँ र तीन किसिमको हावापानीले गर्दाखेरि यो जिल्लामा स्याउ बाहेक कृषिका सम्पूर्ण चाहिँ त्यो फलफुलहरू र खाद्यान्न दलहन तेलहन जुनसुकै पनि व्यावसायिक रूपले हामीले गर्न चाहने हो भने जति पनि हामीले गर्न सक्छौँ र यस्तो चाहिँ त्यो जुन प्रकृतिले दिल फुकाएर दिएको जुन चाहिँ त्यो समृद्धि हो यसलाई हामीले मात्र यति हो कि यसलाई क्यास गर्न मात्रै बाँकी छ यसको लागि म सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई उच्च मनोबलका साथ अगाडि आउनुहोस् जिल्ला कृषि विकास कार्यालय यहाँहरूको सेवामा सधैँ तत्पर रहनेछ उन्नत खेती प्रविधिको प्रयोग र त्यसबाट तपाईँले प्राप्त गर्नुभएको सफलता अन्य कृषकको लागि प्रेरणाको स्रोत बन्न सक्छ र व्यावसायिकतातर्फ अग्रसर गराउन सक्छ त्यसकारण त्यस्ता प्रेरणादायी अनुभव तपाईँसँग पनि छ भने हामीलाई खबर गर्नुहोस् यथासम्भव तपाईँको कार्यस्थलमै आएर छायाङ्कन गर्ने प्रयत्न गर्नेछौँ पत्राचारको लागि हाम्रो ठेगाना यस प्रकार छ